भनेर पूजा गर्नुपर्छ भनेर तपाईँको माउले भन्ने अरे खासैमा कानी चाहिँ के हो बाँगा भन्दैन न यिनी चाहिँ भगवान हुन् अनि जब तपाईँहरूको तल्ल त्यो खेत थियो नि तल्लो खेतमा आएर चाहिँ हात्तीले सबै धान खाइसकेपछि यी चाहिँ भगवान होइन रहेछन् यी चाहिँ पक्कै दैत्य रहेछन् साथीहरू सृष्टि मिष्टिको गाउँको साथीहरू भनेर तपाईँको बुवाले मेरो चाहिँ मिदबाउ भन्छ है फेरि तपाईँको बाउलाई त्यो मिदबाउले चाहिँ उठाउ भन्छ वर्षा गोली यो गणेश होइन रहेछ यी चाहिँ पक्का राक्षस रहेछ भनेर तपाईँको बाउ हात्ती मारे सिपाही हटेर सिपाहीले मारेको हात्ती चाहिँ त्यसो गरेर यो टिका सिमुडीको बाउ अहिले टिका सिमुडी चाहिँ के छ भन्दाखेरि दुधको दुध पानीको पानी न उँधोको छ न उँभो छ यो मान्छेले सिमुडी गाली खाएपछि मार्थ्यो नि हात्ती लाउँथ्यो अनि त्यहाँदेखि जहिले पनि हामीले गणेशको कीर्तन कीर्तन गर्दै गणेशको फर्स्टमा लाउने गणेशको चस्मा लाउने गणेशको पूजा गर्ने फर्स्टमा गणेशको पूजा गर्ने जब अरू कानुन हुन्छ गर्ने अनि तपाईँहरूकोमा खाँदा चाहिँ दैत्य हुन् भन्ने त्यो चाहिँ अब मुक्तेरहरू भनेका ठुल्ठुला थिए ठुल्ठुला त थिए त भुटानमा मुक्तेरहरू भनेको हर्के मुक्तेर भयो प्रत्यक्ष सुब्बा भयो नि ठुल्ठुलो मान्छेहरू त्यो पोस उदाएको के उहाँहरू जे भन ओके भइहाल्यो के जान्नु थियो नि त उजुरी गर्ने चाहिँ तर उहाँहरूले ओके भन्थ्यो ओके ओके के भन्नु के अरे धनेश्री स्कुल पढ्दाखेरि हाम्रो टिका सिमुडी चाहिँ बेते के अरे माथि सर्वनको स्कुल पढ्थ्यो हामीहरू स्कुलको टिम म ग्रिन हाउसको थिएँ तपाईँहरू यल्लो हाउसको हो कि होइन सर्वङमा एक्जिबिसन हुँदाखेरि फुटबल खेल्दाखेरि तपाईँको तपाईँ र हामी कसरी हिँडेको थियौँ म राईको छोरा हो तर गाउँको दिमाग ल्याउँछु है तपाईँ पढेको मबाट धेरै पढ्नुभयो नि त पढिनँ होइन तर ए सुन्नुहोस् टिकट साहब त्यो एउटा हाम्रो जोसमा हो साँच्चै रेडी हिजो अस्ति सोलपाड अब बिस मिनटदेखि सोलपाड जानु पर्दो छ नि एउटा हाम्रो नेपालीलाई इङ्ग्लिस टिचरलाई हात्तीले कस्तो गरेर नराम्रो गरेर मार्छ जङ्गलमा मिर्जी घर जानु पर्यो कि म त्यहाँ पहिले बेलुकै जान्छु त्यो तल लगमा जानु मान्दैन मैले हटफुट पारि लिएर जान्छु म दुई तिनचोटि हात्तीको एटकमा पनि परेँ हात्तीले मर्छ कि राईले मर्छ कि तामाले मर्छ कि छेत्रीले मर्छ आफ्नो काल अनुसार पो हुन्छ त सुन न मान्छे यहाँनिर अमेरिका गयो 90 वर्षको अहिले बाँचिरहेको छ नि हामी 40 वर्ष मरिरहेको छ तपाईँको टुपी पालेर मेरो टुपी काटेको मिल्छ तपाईँको टुपी पाल्नै पर्दैन त नि तर पहिला मैले टुपी पालेको छु दुईजना मेरो लामा क्यामै खाँदा भयो त नि हामीले बुद्धिस्ट नै पढ्ने हो मुस्लिमको नि अध्ययन चाहिँ एकचोटि गर्ने हो झरेको पत झै भयो उजाड मेरो जिन्दगी निभेको दीप झै भयो उदास मेरो जिन्दगी झरेको पत झै भयो उजाड मेरो जिन्दगी ल कान्छोको बाट नि एउटा भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो कोही भन्छन् जिन्दगी हो डुबी जाने
आसै हो म त भन्छु सृष्टिकै अमूल्य उपहार मानिसको जुनी झै के छ र बराबर यो भन्दा अगाडि ब्लाइन्ड अडिसनमा कुन गाएको थियो भाइले मलाई चाहिएको नै घरबारे मायालु अहिलेसम्म पाएको नै घरबारे मायालु मलाई चाहिएको नै घरबारे मायालु अहिलेसम्म पाएको नै घरबारे मायालु अहिलेसम्म पाएको नै घरबारे मायालु फ्यामिली ब्याकग्राउन्ड मम्मी हुनुहुन्न है अनि बाबा बाबाले टेक केयर गर्नुहुन्छ कि ए हुन्छ तिम्रो पढाइमा बाबा उहाँले सहयोग गर्नु हुन्छ जस्तो लागिरहेछ होइन भने आर्थिक सहयोगै भए पनि गर्छ ल तिम्रो मोबाइल नम्बर भनिदेऊ छ ल हेर त भाइ मोबाइल नम्बर म भनिदिइहाल्छु तिमीले भन त्यहाँबाट 9808 9808 9358 9358 94 94 ल यसमा कन्ट्याक्ट गर्छु ल म तिमीलाई हजुर धुम्बाराई अपार्टमेन्ट त्यो भोइस अफ किड्स छेउमै छु है विशेष चाहिँ अब यो नानीले अब भोलिको दिनमा अझै पनि सिकोस् अहिले अब त्यही भने हार चाहिँ गरेको त आफ्नै ठाउँमा छ है अनि मेरो साथी उहाँले उहाँको नाम खोल्न चाहिँ उहाँले अघिदेखि धेरै सहयोग गर्नुभएको छ यो नानीको लागि पनि भनेर कमसेकम उहाँनिर गाउँतिर यदि त्यस्तो ठाउँ छ भने चाहिँ है सिक्नु सकोस् त्यो वातावरण भोलिको दिनमा पनि सहयोग गर्छु भन्नुभएको छ अनि त्यही त भाइलाई भन्दा पनि बुवालाई चाहिँ म यो पैसा 20,000 यो बुवालाई दिएँ ल नानीको है खासैमा यो चाहिँ तपाईँहरूलाई अब यस्तो वातावरण साथसाथै यो नानीलाई अब उहाँनिर त्यो कुन गाउँको भने भाइले बाजुरा पश्चिम यहाँ आउनुको लागि पनि ल कति दिन चार दिन गाडीमा आउनुभएको है त्यस्तो ठाउँमा पनि अब धर्मेन्द्र सरलाई पनि एकदमै धन्यवाद दिन्छु ताकि उहाँले गर्दाखेरि भाइलाई यो प्लेटफर्ममा ल्याइदिनु भयो मैले पनि अलिकति अब साथीहरूले सहयोग गर्नुभएको कारणले गर्दा निश्चितलाई पनि मैले यहाँसम्म ल्याउन सफल भएको छु भोलिको दिनमा निश्चित चाहिँ अलिकति बढिरहेको छ तपाईँहरूको साथ सपोर्ट अझै पनि रहिरहोस् निश्चितको लागि भन्दै ल बुवाहरूलाई पनि एकदमै धन्यवाद तपाईँहरू आज जाँदै हुनुहुन्छ तपाईँहरूको राम्रोसँगले पुग्नुहोस् है अनि म त निश्चित चाहिँ ए मैले नम्बर तपाईँसँग छ मेरो नम्बर मैले पनि सेभ गरेको छु ल हस् इन्द्र दाजु उहाँको मामा सँगसँगै यसो चिया खान निस्केको हाम्रो भोपाल सरहरू पनि पर हुनुहुन्छ हामी कति बजी भेट भयौँ बिहानको 8 बजी अहिले ठ्याक्क प्रहरीले यहाँ माले केटाहरू जो चाहिँ गाँजाहरू यस्तो लागु औषध लिन्छ उनीहरूलाई खेदाइरहेको छ हामी पनि यहाँ एक टोली यो हाम्रो क्याम्पकै टोली पनि यहाँनिर खाँदैछ र हामी पनि यहाँनिर दिदी सर राम सर है त बो हामी यहाँ लगिरहेछौँ पहिलाको फुटबल खेल्ने ग्राउन्ड अहिले चाहिँ लगभग लगभग यस्तो बाँसहरू रोपेर यहाँ यस्तो भएको छ उसैको अब यो
यसै ठाउँलाई चाहिँ केटाकेटीहरूले लागु औषध प्रयोग गर्ने ठाउँ बनाइसकेको छ।